लगानी गर्नुस् न भेरी लपरला भने डर लाग्छ के मलाई त वेलकम ब्याक टु माई च्यानल देखाएर अफिसियल र आज चाहिँ हामी म लगायत मेरो सम्पूर्ण चखेवा टिम हामी रेड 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 है प्रिङ्गल्स सो गाइज आज चाहिँ हाम्रो टुर रहेको छ घान्द्रुक जाँदैछौँ हामी र मेरो यतातिर गाडी रेडी भइसकेको छ र हाम्रो घान्द्रुकको टुर कस्तो रहन्छ भिडियो अन्तिमसम्म हेर्नुहोला हाम्रो टोलीहरू म लगायत मेरो चखेवा यो अलिकति सरप्राइज राखौँ भनेको थियो अलिकति खोलिहाल्यो मेरो चखेवाको तिनवटा स्टाफहरू हुनुहुन्छ र मेरो पार्टनर पनि हुनुहुन्छ आज हामी चाहिँ चखेवा लन्च टिम चाहिँ घान्द्रुक टुर जाँदैछौँ थोरै अगाडि देखाइदिनु होला एकदमै मेरी सबैभन्दा मेरी बहिनी शीतल हेलो ऊ चाहिँ धेरै एक्साइटेड छ है जानलाई एक्साइटेड छौ नि शीतल के नाम भन्दैन शीतल छेत्री हामी गएर रमाइलो गर्छौँ नि अब यो गाडी मलाई खाएपछि यतातिर अनि त हाम्रो ह्यान्डसम क्यामरा भाइ पूर्ण एक्चुली पूर्णम गुरुङ सावित्री हो जे पाइ त्यो बोल्ने एक्साइटेड हो मेरो नाम सावित्री हो सत्य सावित्री मलाई थाहा छ एक्साइटेड होइन म त एकदम बबालाई एक्साइटेड हामी जान्छौँ हेर्नुलाई भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेलो गरिन दाइ नाम भनिदिनु तपाईँको कृष्ण खनाल कस्तो अहिले त गाड हुनु पर्दैन क्या त अहिले पनि पुरा यस्तो सिधा गाड पोजिसनमै अहिले गाड होइन अहिले हामी घुम्नु हिँड्यो ल उहाँ के नाम कृष्ण उहाँ पनि हामीसँग जाँदै हुनुहुन्छ एउटा टिममा एउटा यो गाडीमा अब दुइटा गाडीमा जान्छौँ काका बस्छौँ सँगसँगै ओके लेट्स मुभ आमा पनि तातो पहिले मलाई त्यो एसी खोल्दा पनि आमा कति तातो नरेन दाइ झन्डै पड्के तातो भयो म कहाँ बस्ने पछाडि हो मैसँग तपाईँहरू सँगै हो ए ल हामी चाहिँ सयम्बुको सानो भनेको पेट्रोल पम्पमा छौँ गाडीमा तेल भर्दैछ के कुरा भइरहेछ हजुर हाम्रो यहाँ अहिले खासमा के भइरहेछ मासु बस्नुको कुरा भइरहेछ अहिले चाहिँ हामीले पेट्रोल भरिदिएछ गाडीमा सानो भएर सयम्बुमा छौँ हामी मेरो नाम चाहिँ सावित्री गुरुङ शिव गुरुङ हाँसेर बसेँ नक्कल पार्छ त्यो कुखुरालाई हेर्दै हाँसेर बसेर कुखुराले बाटो छेके ओके ल बाई ओके बाबा है हेर्दै गर्नु होला है म छु है फेरि नबिर्सिनु होला हाम्रो निरज सर ओके हामीले अब के किनेका छौँ अहिले चाहिँ हामी यहाँ कुरकुरे अनि यो चाहिँ अमिलो टक ब्रक किनभने ट्राभल गर्दाखेरि चक्का खानुपर्छ अनि पानी लियौँ ल भयो होइन पुरा भित्र बस्दै गरेँ के छ हामी थामकोटमा छौँ सो वी आर वेटिङ हियर माछा खाने हो सुरुमा त चटपटी खाम है तडक पडक के गाडेर भुस्छ मुगलिनमा त माछा होला होइन होइन के हो यहाँ माछा माछा मुगलिन माछा माछा खाने होइन धनिया छ बदाम छ मैले झिकेर खाइदिइहालेँ है नेपाली हो नि चपडे भन्दा चाहिँ मेरो फेभरेट चाहिँ तर मैले धेरै चाहिँ अघिदेखिको पूर्ण म्यामले चपडे खान मन छ तपाईँ खान मन छ भने तपाईँको
फाइनली म पनि खान चरपटे मिठो बनाउन है के भन्नुहोस् म्याम अब माछा खाने होइन अब हामी यहाँ खाजा खान्छौँ चटपटे खान्छौँ माछा खान्छौँ के खान्छौँ त्यस पछाडि यो पोखरा यहाँ सिधा गयो भने नारायणघाट चितवन पुग्छौँ यता गयो भने अनि यताबाट पुल तरेर गयो भने हामी यता पोखरा बेनी बागलुङ मुस्ताङ पुग्छौँ हाम्रो यो चाहिँ हो ओके ओके दोस्तों गाइज यति नै हो हामी मुङ्लिन आइपुग्यौँ अनि हामी यहाँ खाजा नास्ता खान्छौँ भने जान्छौँ त्यस पछाडि उताको भेट हेर्नु ल बाई सबैजना चखेवाको टिमहरू सुन्न परि सुन्न परि बाबाको नाम तिम्रो नाम मेरो नाम सिस्टर सकाल जे पाए दे होइन नि यो अचार त्यो त विचार हो धेरै छन् मलाई चाहिँ एउटा बियर म त ड्राइभर हो एउटा बियर टिप्स दिनुपर्छ के अरे तपाईँ ड्राइभर के खाने शीतल के खाने पुनम सिस्टर अन्त गाड्दै यस्तो हो कि म को उब्लु लेभल हो नि लेभलै मिल्दैन ओके फाइनल्ली हाम्रो खाजा आइपुगेको छ माछा तपाईँ भेज खानुभएको त्यसो म खाइदिनु अब किन्ने हो दाइ Thank you.
मलाई पनि दिनुस् त आइशा जी सरपट पर आइसे त अब ये काम जो अहिले खादा हो कुनै किन हो ये किन हानेर उ त पुरै दिन्छु कति किरे हान्ने रे एक किक उता छ मेडिकल गन्धर्व गन्धर्व दाजु तपाईँ चाहिँ नबजाइदिनु होला एकछिन आएर तपाईँलाई बजाउन आउँछ भने चक्केमा बजाउनु भित्र बस्नु न ए म मात्रै भनेको थिएँ कि चटपटला मेरो पनि बाउ निस्क्यो खाएको कति खाएको भयो कि भयो अब जाउँ एकछिन हौ एकछिन मिस एज एन मिस चटपटे वाली अलि अलि राम्ररी देख्नुहुन्छ कि मेरो पनि झ्या भएछ गाँठे बर्बाद भयो नै अघि उसले चस्मा लाग्दैन दाइको मुर्छा परेर आएछ अब त मैले त मान्छे कुर्छु नि मुगी नै लौ बर्बाद भयो मलाई ओके फाइनली हामी चाहिँ गान्द्रुकमा पुगेका छौँ र अहिले चाहिँ हामी यो गान्द्रुक होटेलमा बस्ने हाम्रो प्लानिङ भएको छ सो यहाँको माहौल चाहिँ यस्तो छ है हजुर यस्तो छ सब निन्द्राको अहिले रातको 12 बजेको छ अब चाहिँ हामी रुम हेर्न गइरहेछौँ यहाँ एक्सर्साइज पनि गर्दैछन् बिहान बिहान एक्सर्साइज हुनुपर्ने राति राति एक्सर्साइज भइरहेछ ओके बिहानको लागि अहिले नि प्र्याक्टिस गर्दै गरे गुड मर्निङ गुड मर्निङ गुड नाइट दुइटै सबै दुई जान सुत्ने सबै थाहा छैन
हेलो म्याम, खाना खानु भयो तपाईँले? खाइसकेँ, तर यहाँको यति मिठो थियो कि हात चारिरहेको छ। अनि अर्को कुरा चाहिँ हाम्रो प्रिय मित्र ढिला आउनु भएर उहाँलाई पर्खिरहेको छ, हाम्रो पुनम गुरुङलाई। कस्तो छ पुनम? मलाई नचिन्नु होला नि फेरि, अघि मुख अरू मेकअपमा छुट्टै थियो, अहिले मुख धोएर अर्को देख्दा चाहिँ चिन्न नि त न हुन्छ होइन। म त तानी भइसक्यो उता मेकअप पनि आउनलाई, आफ्नो रियल जस्तो छ त्यस्तै त प्रेजेन्ट हुने। अनि हामी खाना खाना कस्तो लाग्यो? हरि छैन हौ, एकदमै दामी, एकदमै त्यही भएर त हात चाहिरहेको छु नि। मैले पनि खानु होला नि फेरि, हात त मैला छैन मेरो, जति चाहिँ मेरो हातमा नेल भयो उसलाई चाहिँ म हात एकदमै सफा गरिरहन्छु, किन मेरो नेचुरल नेल हो। हामी पनि आउँछौँ त्यहाँ, जम आगो ताप्नु। आगो ताप्नु भन्दा पनि हो काम के नाइ के माथि गरौँ खाऊँ न म्याम, जाडो हुन्छ नि त माथि। यो चाहिँ हाम्रो म्याम है, प्लिज तपाईँकै म्याम हो, सबैलाई थाहा छ। खाना खाँदैछौँ गान्द्रुकमा, अनि तर गान्द्रुकमा गुन्द्रुक कता धेरै मिठो हुँदो रहेछ। गान्द्रुकको बाटो गन्द्रुङ गुन्द्रुङ, खानामा गुन्द्रुक कस्तो मिठो, मिठो दिनुभयो त। के अरे गान्द्रुक अनि उताको के अरे ठाउँ लन्द्राक होइन, ए लन्द्रुक, लन्द्राक भन्दो रहेछु। लन्द्रुक पनि थियो कि बाटोमा हुँदा हामीले देखेका थियौँ। लन्द्राक हो के अरे, लन्द्रुक लान्द्रुङ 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 सायद लान्द्रुङ होला। एउटा हुक्का बनाइदिनु त, कसले बनाउने हो? सो गाइस, अहिले चाहिँ हामी घान्द्रुकको डाँडा गाउँ होटलमा आएर बसेको छौँ। र डाँडा गाउँको डाँडामै हाम्रो चाहिँ खाना खाइसकेर चाहिँ हाम्रो मित्रहरू आगो तापिरहनु भएको छ। कस्तो राम्रो भ्यू देख्यो, माइ गड, सबैजनाले खाना खाइसक्नु भयो होइन? भाइ कस्तो थियो खाना? यहाँको खानाको बारेमा थोरै केही भनिदिउ न। अमेजिङ, ओके। यात्रा चाहिँ कस्तो रह्यो? हाम्रो गाड दाइ, हाम्रो प्यारो गाड दाइ, यात्रा कस्तो रह्यो दाइ? खुसी हुनुहुन्छ नि? ओके, सधैँ खुसी हुनु होला, खुसी हुनुपर्छ दुई दिनको जिन्दगीमा। रिस राग कोहीसँग नराखिकन आगो ताप्नु होला। अब कुरा हो हाम्रो चाहिँ त्यही नै हो। हाम्रो चाहिँ के थियो भने राति भए पनि आइपुगेर बरु यति आनन्द भयो नि त्यतिखेर आइपुगेर। यता हाम्रो निरज सर हुनुहुन्छ, जसले चाहिँ मलाई क्यामेरामा एभ्री टाइम त नभनौँ सम टाइम क्यामेरामा साथ दिनुहुन्छ। अनि खुसी लाग्छ, अनि कहिलेकाहीँ रिस पनि उठ्छ। बाटोमा तर्साउनु भएर मलाई भने है कस्तो राम्रो घर के डाँडा गाउँ। भेरी लपरला भने डर लाग्छ क्या मलाई त, सिङ्गल मान्छे त्यही त हुने होइन दाइ। अब हाम्रो पुनमजीले चाहिँ हुक्कामा एकदम साथ सपोर्ट गरिरहनु भएको छ सबैजनालाई, मेन चाहिँ होइन पुनमजी, ल छिटै बनाउनुहोस्। अब हामीलाई खाना हतार भइसक्यो, कस्तो हाम्रो काठमाडौँभन्दा राम्रो बार छ यहाँ त। यस्तो हो नि म्याडम, तपाईँहरू त माथि बसेर जाने मान्छे हो, हामी त गुडाएर जाने मान्छे, धेरै कुरा आफ्नो ओके। अब हामी रुम जाँदैछौँ, खुल्लै रहेछ। ओ रेखा म्यामको रुम चाहिँ यो हो। हाई रेखा म्याम, व्हाट आर डुइङ? ओके गुड नाइट, गुड नाइट, ओके बाय बाय, एन्ड दिस इज आवर रुम। हाम्रो रुममा हेर यहाँ गफाकेहरू, अब हामी यहाँ सुत्छौँ, त्यो बिचमा आएर सुत्छ अनि